नमस्कार एसटीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी एसटीबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो अहिलेको वर्तमान राजनीतिको सन्दर्भमा बडा गजबसँग अगाडि बढिरहेको छ हाम्रो नेपालको अहिलेको राजनीति र यो राजनीतिमा भू राजनीति र केही बाह्य पक्षहरू पनि जोडिएर आएका छन् गत साता केही कुरा गर्ने हो भने भारतको रको प्रमुख नेपाल आएको र उहाँले प्रधानमन्त्री केपी ओलीलाई भेटेको कुरा स्वयं बालवाटारले पुष्टि गरेको छ र त्यसपछि केही पूर्व प्रधानमन्त्रीहरूलाई भेटेको कुरा भारतीय सञ्चार माध्यमहरूले लेखेका छन् र नेपालमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूले हरेक दिन जसो खण्डन वक्तव्य जारी गरिरहेका छन् कि मैले भेटेको छैन भनेर नेपालमा चाहिँ फरक ढङ्गबाट सत्तारूढ दल चलिरहेको छ नेकपा र त्यो सत्तारूढ दल सरकार उसको नेतृत्वमा छ संसदमा उसको ठुलो बहुमत रहेको छ र त्यो पार्टीमा कर्णाली प्रदेशदेखि लिएर काठमाडौँको विवादले यति धेरै त्यहाँभित्र रस्साकस्सी चलिरहेको छ कि त्यो रस्साकस्सीले यो नेकपा कसरी एक भएर बसिरहेको होला भनेर मानिसहरूको मनमा प्रश्न उठिरहेको छ त्यहाँभित्रको विवाद वैमनस्यता र वक्तव्यहरू हेर्दाखेरि त्यस्तो सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ केही बाह्य पक्षहरू पनि जोडेर आएको र घरेलु राजनीति पनि अत्यन्तै तरल भएको यो अवस्थामा नेपालको राजनीति अब कसरी अगाडि बढ्छ होला भनेर आज हामी अलिकति बढी चिन्तन गर्नेछौँ अलिकति विश्लेषण पनि गर्नेछौँ आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ रामनारायण बिडारी उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण समितिको सभापति पनि हुनुहुन्छ तपाईँलाई स्वागत छ धन्यवाद बडा दसैँमा चाहिँ सुरुमा शुभकामना दिनु पाइएन तर कस्तो भयो यसपटकको बडा दसैँ अलिकति सुनाउनु यसपालि चाहिँ नि अब आवत जावत बन्द भयो नातागोता इष्टमित्र कुल कुटुम्ब कहीँ गइएन कोही आएन तपाईँ पनि जानु भएन तपाईँकोमा पनि कोही आएन यो कुरा कोरोनाको कारण यो कुरा चाहिँ टेलिफोन र फेसबुक अथवा सामाजिक सञ्जालबाट मैले सम्प्रेषण पनि गरेका थिएँ मेरो चाहिँ भनाइ के थियो भने नेपाल सरकारको त बुद्धि छैन मेरो चाहिँ भनाइ के थियो भने यसपालि कोरोनामा कहीँ नजाऊ भन्यो सरकारले नै हो दसैँ नमान भन्यो अथवा नमान भनेको घरमा बस जे छ त्यही खाऊ नयाँ लुगा लाउनु पनि पर्दैन घुमफिर गर्न नि पर्दैन कोही बोलाउन आउन जान पनि पर्दैन मठ मन्दिरमा पूजाआजा गर्न जान नि पर्दैन सबै थोक भन्यो तर त्यति भनिसकेपछि त उसले दुईवटा कुरा गर्नुपर्थ्यो नम्बर एक उसले गर्नुपर्थ्यो के भने यसपालि दूरसञ्चार संस्थानले सबै चाहिँ के अरे सुविधाहरू सात दिनको लागि सके नि शुल्क नसके 50% सबै कुरा चाहिँ सामाजिक नेटवर्कका कुराहरू छन् नेटकै कुरा छन् इन्टरनेटको कुरा छ यो गर्न सक्थ्यो दोस्रो कुरा मैले फेसबुकमा अथवा सामाजिक सञ्जाल ट्विटमा पनि भने यसपालि त्यसरी दसैँ नमान भनिसकेपछि दसैँमा खर्च नगर भनिसकेपछि दसैँ खर्च किन चाहियो त्यसो भएपछि के गर्न पर्थ्यो उसले भने 50,000 बढी तलब खानी जो जो छन् नि हाम्रो देशका राष्ट्रपतिदेखि लिएर 50,000 तलब खानी मान्छेहरू आयोजनामा छन् अब युएनडिपीमा होलान् यी सबै मान्छेले यसपालिको दसैँ खर्च कोरोना कोषमा हाल्ने त्यो कोरोना कोषको पैसाले असहाय भनिएका जुन सरकारले घोषणा गरेका छ तिनीहरूको उपचार गर्ने कोरोना नियन्त्रण गर्ने त्यसको हर हिसाब किताब पारदर्शी रूपले देखाइदिने यति उठ्यो यति खर्च भयो यो काममा खर्च भयो यति गर्न त सक्थ्यो नि जनताप्रति संवेदनशील भएर तर डम्म डम्म पैसा दिने अनि कोही कोही जान्नी भएको चाहिँ मान्नेले मैले जे लिन्न है भनेर धाक लगाइदिने उसले नल्याए के मतलब कसरी फिर्ता गर्छ उसले उसको खातामा पैसा छ चेक काटेर सरकारको कुन खाता हालिदिने त्यो हुनै नसक्ने कुरा किन गर्ने चेक काटेर मेरो खातामा भए पैसा सरकारको कुन खातामा हालिदिने के मतलब हुन्छ त्यो गर्नुपर्थ्यो यो है मैले भने जस्तो गरेँ अब है त्यो जस्तो अब तपाईँ पनि एउटा माननीय तपाईँको खातामा पनि पैसा त आयो कतिले देखेँ मैले कि वक्तव्य निकालेको यो फिर्ता गरेँ मैले तपाईँले फिर्ता गरेँ मैले केही पनि भने मेरो यही भने अहिले जे भने
यो नीति पास गर अब पास नगरे पनि मेरो पैसा फिर्ता कसरी हुन्छ भने मैले मुखले धाक लाएर फिर्ता गरि भने त जनतालाई ठगेको जनतालाई झूठ प्रचार गरेको जनताको सम्पत्ति अनावश्यक लिन खोजेको मेरो खातामा भएको पैसा मैले चेक काटेर कसको प्रधानमन्त्रीको खाता हाल्दिनँ ल भन्नुस् न कहाँ हाल्ने कसरी फिर्ता हुन्छ दसैँमा त्यसकारण त्यो वाहियात कुरा हो त्यो सम्पत्तिको निम्ति झुट्टा प्रचार हो अब हुन्छ के चाहिँ त्यो फिर्ता हुँदैन अब हुन्छ के चाहिँ म बताइदिन्छु मैले चाहे भने या मै जस्तो सांसदले चाह्यो भने हामीले चाहिँ नि अब आउने तलबबाट कट्टा हुन्छ मेरो खाता त आइहाल्यो अब आउने तलब मेरो जे हुन्छ अब कार्तिक महिनाको तलब आउँछ त्यो कार्तिक महिनाको तलबबाट चाहिँ त्यो दसैँमा लिएको खर्च कट्टा गरेर बाँकी भए हालिदिन्छ बाँकी नभए हाल्दैन सिस्टम त्यो हो यति सिम्पल कुरा त्यो पनि ठुला ठुला नेताले मैले चाहिँ लिइनँ है भन्ने लाल लाग्दैन नीति यस्तो बनाउन सकिँदैन थियो नीति चाहिँ नबनाउने सांसदको बेइज्जत गर्ने अनावश्यकमा सांसदले मागे हो दसैँ खर्च सरकारले निर्णय गरे हो सरकारले निर्णय गरेर हालिदिने अनि सांसदलाई चाहिँ व्यापक चाहिँ यता सञ्चार माध्यमबाट चाहिँ कुरा आएपछि अनि उछिना उछिन गरेर को पहिलो यस्तो तरिका ठिक होइन पुरै तलब भत्ता छोड्नु पनि ठिक होइन रामनारायण बिडारीले अहिले वकालत गर्छ गर्दैन अहिले कुनै व्यवसाय गर्छ गर्दैन त्यस्तै सयौँका सयौँ माननीयहरू अधिकांश माननीयहरूले केही व्यवसाय गर्दैन अनि तिनीहरूले के गरी खान्छन् त भात त खानु पर्ला मोटरमा त हिँड्नु पर्ला अहिले मोटर नचढ्ने को हुन्छ कोही भाडा तिरेर चढ्छन् कोही सरकारले दिएको चढ्छन् कोही चाहिँ निजी चढ्छन् निजी चढ्छन् अब विनोद चौधरीलाई सम्झिने सांसद भनेर उहाँ त अपवादको सांसद हो त्यस कारणले मैले भने जसले तलब भत्ता लिन्न भनेर भन्छ त्यो पनि गलत कति उसको पारदर्शिता के उसले कहाँ खाने कति सांसदले त मेरो तलब भत्ता फलानु स्कुललाई फलानु केलाई त्यो गरेको बेइमानी हो त्यही भएर देश बिग्रियो यत्रो परिवर्तन आयो देशमा राजनीतिक परिवर्तन तर देश सप्रेन याद गर्नुपर्ने कुरा नि मलाई इन्ट्रेस्ट तपाईँले बडा भूतपूर्वलाई यो वर्धमानलाई होइन भनेको जसले यो पैसा लिन भन्छ त्यसको स्रोत भनेको चाहिँ के व्यापारीहरूबाट लिने हो त्यसको व्यापारीबाट लिएला व्यापार गर्ला घुमाएर गर्ला लुकाएर गर्ला अर्का नाउँमा गर्ला छोरीको नाउँमा गर्ला सालीको नाउँमा गर्ला सालोको नाउँमा गर्ला के थाहा उसको त पारदर्शिता छैन मेरो प्रत्येक महिनाको आमदामी हो मेरो प्रत्येक महिनाको खर्च यो भन्नु पऱ्यो नि म जस्तो सांसदले अनि पारदर्शिता अब मजाले मभन्दा टाढो टाँटसँग बसिया छ मभन्दा ठाँटसँग हिँडेको छ 10-15 मान्छे घर आफ्नो ग्रुप लिएर हिँडेको छ मान्छेलाई उता खुवाछ हेर गरेर गरेर हिँडेको छ तलब लिन्न भन्छ व्यापार छैन व्यवसाय छैन देखिने उद्योग छैन पढ्या काम पढाइ जुन योग्यता छ त्यो योग्यता अनुसार काम गर्दैन कहीँ पढाउँदैन ओहो मान्य भएपछि त कहीँ क्याम्पसमा पढाउनु जाने लेखेर मैले त माग गर्थेँ अहिले किन मैले नगाएँ भने मेरो सभापति पनि छु र विभिन्न कामले व्यस्त छु नत्र फुर्सदको टाइममा जुन सदन चलाएको छैन बेलायतमा पनि संसद सांसदले बहस गर्छन् अमेरिकामा पनि सांसदले बहस गर्छन् तपाईँको चाहिँ नि इन्डियामै पनि गर्छन् राम जेठमलानीले चाहिँ बहस गर्थे सांसद हुँदा अब अहिले चाहिँ तपाईँहरूले गर्ने बहस भनेको चाहिँ जनताको लागि हो नि त होइन तर उनीहरूले पेसा पनि गर्थे मैले संसदमा उभिएर ती दुखी गरिब जनताको पक्षमा चाहिँ वकालत गरिदिनु भयो नि सबभन्दा ठुलो वकालत मैले गर्न मैले खोजिएको जानेसम्म मेरो बुद्धिले भ्याएसम्म मेरो तागतले भ्याएसम्म मिलेसम्म मैले गरेको छु त्यो वकालत तपाईँहरू जुन गर्नुहुन्छ त्यहाँ न्यायाधीश चाहिँ जनता नै हुन्छ कि सरकार हुन्छ जनता हो सरकार चाहिँ पुलिस जस्तो हो कार्यान्वयन गर्ने तपाईँहरूले जुन मुद्दाहरू उठाउनुहुन्छ नि तपाईँ अघि नै भनिहाल्नु यो सरकारको बुद्धि छैन यति मात्रै एउटा कोष मात्र खडा गरिदिए भएदेखि थुप्रै कुराहरू हुन्छ हामीलाई सोध्दैनन् सांसदसँग छलफल हुँदैन प्रधानमन्त्री भेट्न पाइन्न प्रधानमन्त्रीको तलका चाहिँ कर्मचारी बाहेक अरू कसैलाई हाम्रो भेट हुँदैन अनि कसरी थाहा पाउने कसलाई भन्ने कहाँ भन्ने अनि तपाईँको रेडियोमा आएर तपाईँको टिभीमा आएर भन्नु पऱ्यो
यो सुन त समस्या यो लोकतन्त्र भने चाहिँ नि अब तपाई त्यत्रो वरिष्ठ अधिवक्ता मान्छे राजनीतिको त्यत्रो लामो अनुभव छ यो लोकतन्त्र भनेको चाहिँ प्रश्न उठाउने व्यवस्था हो यो लोकतन्त्र भनेको चाहिँ जवाफदेही बनाउने पारदर्शी हुने व्यवस्था हो नि व्यवस्था त हामीले लेख्यौँ त संविधानमा सरकारले गर्दैन पदाधिकारीले गर्दैन कि हामीले संविधानमा के लेख्यौँ मन्त्रीहरू संसदप्रति व्यक्तिगत वा सामूहिक रूपले जवाफदेही हुनेछन् भनेर लेखा त संविधानमा हामीले लेखा हो अब मन्त्रीले जवाफ दिनु पनि पर्दैन मैले प्रश्न उठाउँछु जवाफ दिनु पर्दैन हामीले अर्को पनि लेखा छ सात दिन पाँच दिनभित्र जवाफ दिनुपर्छ भने नियमावलीमा सांसदले उठाएको प्रश्नको उत्तर पाँच दिनभित्र मन्त्रीले दिनुपर्छ अब अहिले के दिएन दिनु भने त्यस्ता मन्त्री हटाउनु पर्ने प्रधानमन्त्रीको काम हो मन्त्रीले अब सांसदले भन्छन् मैले चाहिँ सोधेको प्रश्नको जवाफ आएन मैले उठाएको विशेष समय लिएर उठाएको मैले ढ्यापढ्याप समय लिएर उठाएको आपत्तिजनक भएर उठाएको नियम आपत्ति गरेको मैले चाहिँ नि विभिन्न मन्त्रालय अन्तर्गत बोलेको विनियोजन विधेयकमाथि बोलेको कुराको प्रश्नको जवाफ हो भनेर सांसदले भनेपछि प्रधानमन्त्रीले नदिया हो मन्त्रीले भनेर कारवाही हुनु पऱ्यो नि त्यो प्रश्न चाहिँ संसदमा उठाएको प्रश्नको मात्रै जवाफ दिनुपर्ने हो कि एकजना माननीय सांसदले संसदभन्दा बाहिरी फोरममा बोलेको अथवा मागेको जवाफको पनि उत्तर दिनुपर्ने मन्त्रीले चाहिँ त्यो नियमावली अनुसार चाहिँ सदनभित्र बोलेको सदनभित्र बोलेको त्यसलाई भन्छन् सरकारी आश्वासन त्यसैको सभापति हो अहिले म एक हप्ता यतादेखि हाम्रो नेपालमा मात्रै नै भारतमा नै चर्चा छ कि हाम्रो प्रधानमन्त्रीले रको चिफलाई भेटेको भारतले हरेक भारतका मिडियाहरूले हरेक दिन एउटा समाचार निकालिरहेका छन् कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल शेरबहादुर देवा हुँदै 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 डाक्टर बाबुराम भट्टराईसम्मलाई भेटेको भनेर मैले थाहा पाएअनुसार अब म नि त सबै कुरा थाहा पाउँदिनँ किन त्यो थाहा पाउने ठाउँमा म छैन डिप्लोमेटिक रिलेसन फरेन पोलिसीको एउटा नर्म्स हुन्छ सरकार बदलिए पनि राष्ट्रको फरेन पोलिसी बदलिँदैन वैदेशिक नीति बदलिँदैन सरकार बदलिन्छ अब पार्टी बदलिन्छ त अहिले के चाहिँ हो भने मैले प्रचण्डले भेट्नुभयो माधव कुमारले भेट्नुभयो या चाहिँ नि देउबाजीले भेट्नुभयो भन्ने कुरा मलाई पत्यार छैन उहाँहरूले भेट्नुभएको कुरा पत्यार छैन अब मलाई पत्यार नभए त हुनु पनि सक्छ पुष्टि गरिदिउँ न तर सामान्य नर्म्स चाहिँ के हो भने एउटा फरेन मिनिस्टरको उपस्थितिमा भेट्नुपर्ने अथवा फरेन मिनिस्ट्रीका कुनै पदाधिकारीको उपस्थितिमा भेट्नुपर्ने हो नर्म्स बनाएको छ तर त्योभन्दा पनि मेरो महत्त्वपूर्ण कुरा के हो भने प्रधानमन्त्रीले विदेशी कुनै पनि मान्छेलाई भेट्न सक्छन् फेरि यसमा मेरो कुरा फरक छ विदेशी कुनै पनि मान्छे भेट्न सक्छ कुनै पनि यो तपाईँको खुफिया एजेन्सीका मान्छे पनि जोसुकै भेट्न सक्छन् किनभने त प्रधान एक्जिक्युटिभ प्रधानमन्त्री हो अर्को देशको मान्छे आएर शिष्टाचार भेट भन्छ नि जोसुकै भेट्न सक्छ त्यो समान ऱ्याङ्क हुनुपर्छ भन्ने छैन तर यस्तो भेटलाई दुईवटा कुरा प्रधानमन्त्रीले गर्नै पर्थ्यो नम्बर एक आफ्नो पार्टीका सबै नेतासँग यस विषयमा मेरो छलफल भयो भने के गर्ने यो छलफल गर्नुपर्थ्यो आफ्नो पार्टी सत्तारूढ पार्टीसँग माधव नेपाल झलनाथ खनाल कार्यकारिणी अध्यक्ष प्रचण्ड समेतले थाहा नपाउने गरी भेट्नुमा चाहिँ दूषित अवस्था पर्न जान्छ दोस्रो अझ फराकिलो कुरा गर्ने हो भने सत्ता पक्षको त्यतिले थाहा पाइसकेपछि प्रमुख प्रतिपक्षी दलको नेताले पनि थाहा पाएको राम्रो किन यहाँ गोप्य केही गर्नु छैन नि विदेशीसँग नेपालको प्रधानमन्त्रीले गोप्य कुनै काम गर्नु छैन राष्ट्रियताका पक्षमा नै काम गर्ने होला त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ गल्ती भयो मेरो विचारमा मैले जाने अनुसार आफूले जाने कुरा भन्दिनँ हो भनेको त भेट्नै हुन्न भन्ने कुरा होइन तर भेट्ने चाहिँ त्यसको एउटा सिलसिला छ तरिका छ भेट्न त किन नहुने तपाईँको चाहिँ तर चिनको चाहिँ उप प्रधान के अरे उपमन्त्री भन्ने हुन्छ नि उसलाई प्रधानमन्त्रीले भेट्नु मिल्दैन त्यो त भेट्छन् नै पनि भेटेका पनि छन् तर त्यो त
schedule आउँछ नि त्यसको त होला हो यो चाहिँ यो भेट्दै यो चाहिँ अब यो चाहिँ एउटा विशेष विमान लिएर आएको रातारात भेटेको रातारात फर्केको यो मैले अलिअलि अध्ययन गरे अनुसार भारतमा दुई चार किसिमका संस्था छ एउटा साउथ ब्लक भन्छ एउटा र भन्छ एउटा सरकार भइगयो अर्को पार्टी भइगयो हैन कुन नेताको कोसँग कनेक्सन छ कोसँग कनेक्सन छैन यसले पनि नेपालको डिप्लोमेसीलाई फरक पारिराख्या देखिन्छ हाम्रो प्रधानमन्त्रीको रसँग कनेक्सन कोहीसँग हुन सक्छ मलाई थाहा भएन यसले देखियो अब जस्तो मानौ अहिलेको भारतको सत्तारूढ पार्टीसँग राम्रो भएन प्रधानमन्त्रीको त्यो त देखियो नि अहिलेको भारतको सत्तारूढ पार्टीसँग हाम्रो नेपालको प्रधानमन्त्रीको संविधान जारी गर्ने बेलादेखि अहिले चाहिँ नि नाकाबन्दी बेहोर्दै आजको मितिसम्म आइपुग्दा त्यो अब केपी शर्मा ओलीले नभए भए यो चुच्चे नक्सा पेस के अरे प्रकाशितै हुँदैन थियो भन्ने तर्क गर्छन् नि त्यो गाईखुरे तर्क हो गाईखुरे काम नलाग्ने भने क्या कस्तो त्यो भने केपी शर्मा ओलीकै पालामा भारतले एउटा काम गर्यो अनि कसले गर्ने त भारतले के काम गर्यो नक्सा जारी उसको उसको हाम्रो भूभाग समेटेर समेटेर भारतले नक्सा जारी गर्यो अनि योभन्दा परार सालको चाहिँ नि ती दस वर्ष अगाडिको सरकारले विरोध गरिन्थ्यो त्यसको यो सरकारले नगरे उनकै पालामा भयो त अनि उनले नगरे त तुरुन्तै उनी चाहिँ नि अपदस्थ हुन्थ्यो त हुनुपर्थ्यो त हाम्रो देशको भूभाग अर्को देशले सिमाना नै के अरे बनाएर नक्सै पेस गरेर उसको आधिकारिक नक्सामा हालिसकेपछि यो सरकारले नगरे कसले गर्छ त्यो सामान्य कुरा हो त्यो बाटो त पहिलेदेखि अनि बाटो पहिलादेखि भए पनि बाटो पहिलादेखि बनाएछ चुपचाप लागेर बसेछन् अहिलेका सत्तामा बस्नेहरू पनि त मन्त्री भएको छ नि त्यो बेला चुप लागेर बसेछन् तर भारतले फेरि अर्को बेइमानी गर्यो के बेइमानी गर्यो भारतले त्यहाँ भने यो बाटो मैले उद्घाटन गरेँ भनेर चाहिँ नि वेबिनार चाहिँ नि मिडिया मार्फत चाहिँ नि उसले उद्घाटन गर्यो अनि बाटै उद्घाटन गर्यो नेपालमा पर्छ त्यो बाटो भनेपछि अनि यो सरकारले विरोध नगरे कसले गर्छ भनेपछि बाध्यता थियो सरकारलाई नगरे त खतम थियो त केपी ओलीको ठाउँमा अर्को जोसुकै भएको भए पनि यही काम गर्थ्यो फेरि दोस्रो पनि छ यसमा यो काम गर्नलाई नेकपा भन्ने पार्टी छ नि त्यसमा किसिम किसिमका नेता छन् नि अहिले प्रचण्डदेखि लिएर अब चाहिँ नि विभिन्न प्रकारका नेता छन् किसिम किसिमका हो त्यो किसिम किसिमका नेताले सधैँ चाहिँ भारतीय विस्तारवाद मुर्दावाद भन्ने आयो कि भारतीयको थिचोमिचो सहन्नु भन्दै आयो कि सिमानाको बारेमा नारा लाउँदै हिँडायो कि सुस्ताको बारेमा कालापानीबाट सेना हटाऊ भन्दै हिँडायो कि त्यो पार्टीले बाध्यता थियो कि यो बेलामा निर्णय गर्न र नेकपाले निर्णय गरेर चाहिँ नि गरेका कुरा होइन प्रधानमन्त्रीले एक्लै गरे होइन त्यो त्यो नारा लाउनेमा त 1950 सन्धि खारेजीको कुरा पनि थियो नि हो त्यसलाई नि परिमार्जन गर्ने अहिले पनि भनेको छ नि कि परिमार्जन गर्ने कि खारेज समान समानताको भनेर कस्तो छ त्यो 1950 भने समानताको परिभाषा थियो मैले एक्जाम्पल दिएपछि तपाईँ ट्वाक्कै बुझिहाल्नुहुन्छ श्रोतालाई पनि सजिलो मुसालाई र हात्तीलाई समान व्यवहार गरे भनेर एक एक टनको फलाम बोकाइदिनु के हुन्छ मुसा त बिचरा बिचरा सिद्धिको प्रातफुलत हो त्यस्तो सन्धि हो त्यो 1950 के भन्छ भने नेपालका जनता भारतमा भारतको जनता नेपालमा आउने जाने बस्ने व्यवसाय व्यापार घरजन सबै कुरा गर्न समान व्यवहार गरिनेछ भनेर लेखेपछि अब त्यहाँ चाहिँ कति छ अरे 135 करोड जनता भएको लगभग भारत 3 करोड जनता भएको नेपाल उसको जनता आवत जावत घर जम खेतीपाती किनमेल सब गर्न पाइने भनेपछि भारतबाट 5 करोड मान्छे आएर जग्गा किनिदियो भने के अरे यहाँ त 3 करोड छौँ हामी त त्यस्तो प्रकारको सन्धि हरेक शब्द त्यही छ अर्को पनि छ भारत हतियार किन्न पऱ्यो भने उसको अनुमति लिनु पऱ्यो त्यो बेला मजबुरी पऱ्यो होला गरे होला नि राणाले तर अहिलेसम्म राख्नुहुन्छ त्यो त्यो परिस्थितिलाई बुझौँ हामीले होइन तर अहिले हामीले अनुकूलको हाम्रो अवस्था अनुसारको त्यसलाई परिमार्जन गर्न सक्नुपर्छ सकिन्छ होइन त्यहाँ चाहिँ खुबी देखायो सरकारले
देखायो उसले बाध्य नेकपाको त सरकार छ नै नक्सा निकाल्यो त्यो खुबी त देखायो परिमार्जनको सन्दर्भमा ए परिमार्जन कुरा चलाइराखेको छ मैले बुझे अनुसार चलाइरहेको छ अनि जस्तो यो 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 चाहिँ नि भारतसँग जोडिएको पक्ष भयो अब यहाँ अर्को उखरमाउले के आइलाग्यो भने रको चिफलाई भेट्नै हुन्न भन्ने एउटा ठुलै राष्ट्रघात हो यो भेट्ने भन्दा म भेट्दाखेरि भन्ने एउटा एउटा एङ्गलबाट त्यो आइराखेको छ दोस्रो के आइराखेको छ भने भारतीय मिडियाहरू मार्फत चाहिँ हरेक दिन किस्सा किस्सामा क्या ए आज फलानुले पनि भेटेको थियो फेरि भोलिपल्ट ए फलानुले पनि भेटेको थियो अनि हाम्रोमा चाहिँ हरेक दिन खण्डन के होइन मैले भेटेको थिइनँ मैले भेटेको थिइनँ मैले भेटेको थिइनँ भन्दै भन्दै पर्सि 19 गते त भारतको सेनापति नै नेपालमा आउने मिति तय भइसकेको छ यो तपाईँले बुझ्दाखेरि चाहिँ यो भारतको सेनापति आउनु अगाडिको पूर्व सन्ध्याको तयारी हो कि रको प्रमुख आउने भेट्ने क्रम एउटा अलगै पाटो सेनापति आउने अलगै पाटो के भनेर बुझ्नु अब यो हाइपोथेटिक कुरा गरे जस्तो हुन्छ हामीले किनभने यो मेरो हैसियत र त्यो त्यो तहको कुरा बडो अजिलो कुरा छ तर सामान्य कुरा के हो भने भारतको प्रमुख रको प्रमुख प्लेन चार्टर गरेर डिप्लोमेटिक प्लेन भनेर दर्ता गराएर स्वीकृति लिएर नेपालमा आएर भारत नेपालको प्रधानमन्त्रीसँग भेटेर गएको कुरामा विवाद रहेन त्यहाँ भलाकुसारी तपाईँको परिवारलाई के छ मेरो परिवारले यस्तो छ यसपालि कस्तो तरकारी खाने भनेर त गएन नि होला नि कुरा कुरा त गरे त के विषयमा कुरा गरे भन्ने कुरा थाहा पाउनु पाउने अधिकार हरेक 3 करोड नेपाली त्यसमाथि सत्तारूढ दलको नेताले थाहा पाएन कार्यकारी अध्यक्षले थाहा पाएन विपक्षी दलको नेताले थाहा पाएन कार्यकारी अध्यक्षले नै भेटेको भन्ने कुरा चाहिँ कति मलाई त्यो पत्यार लाग्दैन अब नभेटेकी अब त्यो त मैले जाने मैले थाहा पाएँ अनुसार भेटेँ यो सत्तारूढ दलको चाहिँ कस्तो खालको अवस्था भने नि जस्तो चाहिँ कार्यकारी अध्यक्ष र अध्यक्षको अथवा कार्यकारी अध्यक्ष र प्रधानमन्त्रीको मलाई अचम्म लागिरहेको छ क्या सम्बन्ध मिठो पनि छैन सम्बन्ध विच्छेद पनि छैन कति मानिसहरू चाहिँ यो पाराले त यो नेकपा यो एक भनेर किन बसिरह होला यसले घोषणा कहिले गर्ने होला पनि भन्छन् क्या नेकपाको एउटा एउटा दुवटा चोइटा जान सक्छ अब नेकपा फुट्दैन नेकपा रहन्छ यसको अर्थ पूर्व एमाले पूर्व माओवादी छ नि यो अलग हुँदैन अब वैचारिक धरातलमा टेकेर अहिले राष्ट्रलाई कसरी लैजाने भनेर यहाँ कुरा हुन्छ अब एक थरी चाहिँ मलाई विडम्बनै एउटा कुरा के हो भने उमेर पुगेका अब राजनीति गर्न नपर्ने खासै चाहिँ नि आफ्नो के भन्छन् त्यो उत्तराधिकारी पनि आवश्यक नभएकाहरूको हातमा सत्ता गएपछि चाहिँ देशले दुःख पाउँदो अब राजनीति गर्नु छैन अब धेरै बाँच्नु छैन बुढो भइसकेँ म नि 62 अब फेरि मैले चाहिँ नयाँ नयाँ राजनीति गर्नु छैन अब बाँचुन्जेल एकचोटि प्रधानमन्त्री भएको या मन्त्री भएको फोटो त झुन्डाउँ यार नेपालमा भन्ने हैसियतमा राजनीति गर्न थालेपछि देशले दुःख पाउँदो रहेछ जनताले दुःख पाउँदो रहेछ हाम्रो देशमा यत्रो परिवर्तन हो त्यसो भने त प्रधानमन्त्री हुनु नै अन्तिम अविष्ट भयो नि त उद्देश्य यसपालिको एकता थियो नि यसपालिको एकता चाहिँ प्रधानमन्त्री हुनु नै थियो यदि यो एकता नभएको भए चुनावमा तालमेल गरेर एकताको घुन्छौँ हामी गर्छौँ नबनेको भए अहिलेको सरकार सर बन्नु सक्दैन थियो कि काङ्ग्रेससँग साझेदारी हुनु पर्थ्यो कि चाहिँ नि प्रचण्डसँग साझेदारी हुनु पर्थ्यो त्यो अलग अलग भए है होइन कुनै न कुनै पार्टीसँग साझेदारी गरेर प्रधानमन्त्री बन्नु पर्थ्यो साझेदारी गर्दा त यही मान्छे प्रधानमन्त्री हुन्छ भन्ने छैन नि त्यसको त समीकरण भत्किन पनि सक्थ्यो भनेपछि यो यो एकीकरणको भरमग्दुर फाइदा चाहिँ कसलाई भयो अहिले त अहिले सरकारमा हुनेहरूलाई प्रधानमन्त्री केपी ओलीलाई किन उहाँ त प्रधानमन्त्री ग्यारेन्टी हुनुभयो उहाँको त सबभन्दा ठुलो चाहिँ एउटा उद्देश्य त पुरा भयो नि भनेपछि प्रचण्डजी उधारोमा पर्नुभयो प्रचण्डजीको अब खै के गर्नुभयो उहाँले जान्नु होला अब मैले त म त के छ भने नेपालका पुराना नेता र नयाँ नेता छन् क्या नेपालमा नयाँ नेता त्यही युट्युबतिर अलमल ल्याएछन् केही त्यही माइती घर मण्डलतिर आउँछन् बाङबुङ गर्छन् गर्छन् त्यतै हल्लिरहन्छन् तिनीहरू केही गर्न सक्नेवाला भएन पुराना नेता हिजोको पुरानो मानसिकता छ नि
एकात्मक राज्य व्यवस्था राजतन्त्रात्मक मुलुक संघीय भन्ने सुन्दैन सुनेको कल्पनै नगरेको एक थरी नेता अर्को थरी अब प्रचण्डहरू नयाँ नेपाल भनेर आएका उनीहरूको त पार्टी नयाँ माओवादी नेता नयाँ उनीहरूको त केही फरक हुनुपर्थ्यो नि अब उनीहरू लतारिया भनौँ कि नसकिया भनौँ कि के भो अहिले अप्ठ्यारा छ अलिकति हारेको मानसिकतामा हारेकै त होइन प्रचण्ड केही न केही गर्ने मान्छे हो तर परिस्थिति यस्तो बनेको छ कि त्यो घाँटीमा गएर केही चिज अड्क्यो भने न निल्न सक्ने न ओकल्न सक्ने हुन्छ क्या अहिले चाहिँ नि प्रचण्डले अब मैले अघि भने नि अब पार्टी फुट्दैन फुटे पनि चोइटेला कोही तर पूर्व एमाले र पूर्व माओवादी भनेर किता काठ भएर फुट्दैन त्यसो भएको हुनाले भविष्य ब्राइटनेस नै छ तर प्रधानमन्त्री अघि तपाईँले भनिहाल्नुभयो यसको फर्मकदुर फाइदा अथवा भनौँ यसको उपयोग चाहिँ प्रधानमन्त्री केपी ओलीले गर्नु पाउनुभयो पार्टीको अध्यक्ष हुनुभयो प्रधानमन्त्री हुनुहुन्छ उहाँ स्योर सर्ट पाँच वर्ष प्रधानमन्त्री हुनु कुरा निश्चित भयो पार्टीको अध्यक्ष महाधिवेशन नभएसम्म उहाँ रहने हुनुभयो प्रचण्डको हातमा के लाग्यो त होइन प्रचण्डले एउटा प्रचण्ड त्यस्तै मान्छे हो त आफू प्रधानमन्त्री हुनलाई छाडेर प्रधानमन्त्री अरू र बनाउँदै हिँडेको त हामीले देख्यौँ नि यही अवधिमा प्रचण्डको त वैधानिक राजनीतिको लामो इतिहास छैन नि त त्यो 64 नै हो त्यहाँभन्दा अगाडि त उहाँको त वैधानिक राजनीति केही थिएन प्रचण्डको प्रचण्डलाई मैले 48 चिनेको केपी ओलीलाई मैले 45 चिनेको तर उहाँ मैले त दुईवटा हेरेर आएको छु नि त दुईवटालाई मैले हेर्दाखेरि मैले नै पहिला तपाईँहरू दुईवटा मिल्नुपर्छ दुईवटा कम्युनिस्ट पार्टीको नाममा मिलेर साँच्चै कम्युनिस्ट पार्टी बनाउनुहोस् भन्ने मान्छे पनि मै हुँ भनेको थिएँ त्यसो भएको हुनाले त्यही अनुसार चाहिँ नि काम पनि भयो पछि चाहिँ नि वामदेवहरूले सक्रिय भूमिका खेल्नुभयो जनार्दन शर्माले सक्रिय भूमिका खेल्नुभयो वर्षमान पुलले सक्रिय भूमिका खेल्नुभयो हाम्रो पार्टीका नेता विभिन्नले खेल्नुभयो पार्टी एक भयो यो त नपत्याएको कुरा थियो नि तर उद्देश्य चाहिँ छोटो थियो नियत खोटो थियो भनेर जस्तो गरी अहिले बुझ्नुपर्ने भयो हेर्नुहोस् अहिले के को न्यु खोजिरहनु पर्ने सत्तासीन पार्टी बोलियो छ सत्ता सरकारको छ सरकारले चाहिँ नि आफ्नो पार्टी रिझाएर ड्याङड्याङ निर्णय गरे पुगेको छ आफ्नो पार्टी रिझाउनलाई कहीँ जानु पर्दैन एउटा सिमाना छ संविधान सिमाना हो कानुन सिमाना हो दलीय व्यवस्था यो केपी शर्मा ओली आफै प्रधानमन्त्री भए हो कोही कोही त्यसो भन्छन् त्यो होइन फटाइ कुरा हो नेकपा अथवा पार्टीले प्रधानमन्त्री बनायो उहाँ होइन त्यो त उहाँको क्रेजले त्यो मत आयो होइन नेकपा बनाउँछौँ दुईवटा पार्टी मिल्छौँ अहिले दुईवटा पार्टी तालमेल गरेर भोट हाल्यौँ भनेर घोषणा नगरे भए यस्तो प्रकारको सरकार बन्दैन थियो वा प्रधानमन्त्री बन्नुहुन्थ्यो होला तर कस्तो काङ्ग्रेसको गुलामी गरेर अरू कुनै पार्टीको गुलामी गरेर हात जोडेर बन्नुपर्थ्यो अहिले त सन्दर्भको प्रधानमन्त्री हो नि हाम्रो प्रधानमन्त्री एमालेसँग साझेदारी नगरेको भए तत्कालीन माओवादीको अवस्था पनि त सानो भुरे सानो भए पनि त ऊ स्वतन्त्र पार्टी त हुन्थ्यो नि त बाह्र पन्ध्र सिटे चाहिँ होइन त्योभन्दा बढी नै हुन्थ्यो माओवादीका कारणले यत्र परिवर्तन भएको छ यदि यो देशमा माओवादी नभए त जम्मै महाराज कि जय भनेर बसेका पार्टी होइन अरू भने तर आज त माओवादी भन्ने विलीन भयो नि सिद्धि भयो नामेट भयो हो नामेट त्यस कारणले अब यहाँ प्रचण्डले विचार गर्नुपर्छ कस्तो प्रकारको विचार गर्नु पर्यो यो देशमा 10 महान जनयुद्ध भएको थियो यहाँ सशस्त्र युद्ध भएको थियो यहाँ भयङ्करको चाहिँ नि अपराधीहरूको राज्य तोड्नको निम्ति युद्ध भएको थियो जनमुक्ति सेना थियो हतियार थियो यो कुरा इतिहासमा अङ्कित हुनुभन्दा हुन्छ अनि के हुन्छ के को कारणले अहिले परिवर्तन भएर छ भागलाएर हुन्छ र गिरिजा प्रसाद कोइराला बित्नुभयो उहाँले प्रश्न चाहिँ भन्नुभयो कि यदि माओवादी जनयुद्ध नभएको भए उहाँको पनि कुनै प्रकारको ठुलो अस्तित्व हुँदैन उहाँ लास्ट आवरमा आएर भयङ्कर चाहिँ उहाँ चाहिँ नि चर्चित हुनुभयो नि अहिले गिरिजा बाबु सबैले मान्यता हामी पनि मानिदिन्छौँ किनभने
उहाँको एउटा देशलाई गणतन्त्रमा लैजान, संहितामा लैजान, धर्मनिरपेक्षतामा लैजान, समानुपातिक समावेशी सिद्धान्तमा लैजान म तयार छु न भने भए त यो परिवर्तन आउँदैन थियो। यो परिवर्तनलाई अब ठिक छ, आन्दोलन भयो, युद्ध भयो, शान्ति सम्झौता भयो, यो सब चिज गरिसकेपछि यसको क्रेडिट लिने बेलामा चाहिँ माओवादी भन्ने यो चिजलाई नै नामेट गर्नुपर्ने बाध्यता चाहिँ प्रचण्डजीलाई के पर्यो? होइन, प्रचण्डजीले नामेट गर्नु भएको छैन, उहाँले अङ्कित गराउँदै जानु नै कहाँ, अब कहाँ के बाँकी रह्यो, अङ्कित गराउँदै जानु भएको छ नि, केही पनि रहेन नि त। होइन, त्यो अबको सरकारले गर्ने हो, मतलब उहाँलाई पनि त्यो माओवादी भन्ने ब्रान्ड चाहिँ घाँडो भइराखेको छैन। छैन, माओवादी भन्ने ब्रान्ड उहाँलाई घाँडो भएको होइन, मुलुकलाई प्रगति गर्नको निम्ति चाहिँ उहाँले कयौँ कुरा सेक्रिफाइस बलिदान गर्नु, बाबुरामजी माओवादी छाडेर जानुभयो, मोहन वैद्य, नेत्र विक्रम चन्द हुँदाहुँदा प्रचण्ड स्वयं चाहिँ त्यसलाई छोडेर नेकपा भन्ने अर्कै ब्रान्डमा जानुभयो। नेकपा नेकपा चाहिँ हाम्रो आधिकारिक पार्टी, साझा पार्टी हो तर माओवादी भन्ने चिज रौन्जेलसम्म मलाई चाहिँ त्यो हिजो युद्ध गरेको, मान्छे मारेको, मानवता विरुद्ध अपराध गरेको यो सब चिज लागिरहन्छ भन्ने कुराले मलाई सताइरहेको। त्यो त्यसो हो भने त कुन चाहिँ पार्टी पूर्व चाहिँ आपराधिक कार्य नगरिकन आएको छ र ट्वाट मान्छे काटे होइन झापामा सग्लो मान्छे, त्यसैबाट उत्पत्ति भए होइन, विकास भए होइन, अनि सर्वसाधारण बसेको चाहिँ नि जहाज प्लेन हाइज्याक गरेर अपहरण, त्यत्रो अपराध, अपहरण जस्तो अपराध गरेर आएको होइन काङ्ग्रेस, महान गौरव हो हाम्रो यो अपहरण भने भनेर बताउँछन् त अहिले त। भने आपराधिक कार्य भनेको राजनीतिमा आपराधिक कार्य कानुनले अपराध देखेको, राजनीतिले अपराध नदेखेको चिज हुन्छ। पूर्व माओवादीले हिजो गरेको हिंसा, हिजो गरेको युद्ध, हिजो लडेको भूमिगत आन्दोलन राजनीतिलाई पूर्व एमालेले स्वीकार गर्दछ, मान्दछ? नमान्ने भए त कसरी एकता गरे त? आज एकता भएपछि पनि जुन किसिमले टोकसिरहेको छ कर्णाली प्रदेशदेखि काठमाडौँसम्मको विवादलाई हेर्दाखेरि वर्षाको चाहिँ कार्यकर्ताको भिडन्त र त्यो भिडन्तमा मारिएका व्यक्तिको उजुरी प्रहरीसम्मले लिन नमानेको र कार्यकारी अध्यक्षले वक्तव्य निकाल्नु परेको अवस्थालाई हेर्दाखेरि स्वीकारेको भनेर मान्नुहुन्छ तपाईँ? अब बाई कन्डक्ट केही कुरा देखियो होला, बाई प्रिन्सिपल चाहिँ स्वीकारे हो, बाई कन्डक्ट भन्छ नि आचरणद्वारा, भने हिजो स्वीकारेको आज चाहिँ क्रमशः नमान्दै गरेको वातावरण, त्यसो गर्न पाए हुन्थ्यो भन्ने कसैलाई लाग्दो होला, सरकारका बसेका मान्छेलाई लाग्दो होला होइन। तर मेरो कुरा के छ अहिले पनि भने, प्रचण्ड र केपी ओली अथवाको सामिप्यता बढ्यो मुलुक विकास बाटोमा जान्छ, उहाँहरूको बिचमा सामिप्यता बढेन भने मुलुक दुर्गति बाटोमा जान्छ। कस्तो प्रकारको दुर्गति? विभिन्न प्रकारको दुर्गति अहिले अब नै यो दुर्गतिको भनेको पार्टीमा मात्र यो दुर्गति होइन, यो राज्यमै हुन्छ, राज यो व्यवस्थामा प्रश्न उठ्छ। किन प्रश्न उठ्ने भयो त व्यवस्थामा भन्दा, थाई सरकार खोजे होइन हामीले, हो जनताले थाई सरकार दिए होइन, थाई सरकार पनि कसरी भयो र यो दुई अढाई वर्षको बिच त्यो मन्त्री चेन्ज केही छैन, त्यो मन्त्री चेन्जलाई थाई सरकार भन्ने भन्ने हो, मन्त्री त चेन्ज हुन्छन् होइन, स्थिरता भएन नि। तर मन्त्रीलाई चाहिँ के ढुक्क भएन भने, म अढाई वर्ष भन्ने ढुक्क भए भए नि एउटा थोक हुन्थ्यो, अहिले यो सिडिओ चेन्ज, म पाँच वर्ष भए भए नि एउटा कुरा ढुक्क हुन्थ्यो। तर के छ, सिडिओ चेन्ज गरे जस्तो भयो क्या, तिन महिना पठायो, तेस्रो महिनामै फेरि परिवर्तन गर्यो, उसले के काम गर्न पाउँछ बिचरा? त्यसो भए हुनाले मैले चाहिँ त्यही भएर भनेको, प्रचण्डजी र ओलीको बिचमा यदि वैमनस्यता भयो भने राज्य व्यवस्थामै प्रणालीमै सङ्कट आउँछ, गराउन खोजे त्यही जस्तो लाग्छ मलाई, केही तत्त्वले बाहिरी तत्त्व अलिकति मलाई अझ अलिक मधुर मात्रै बुझेँ यो कुरा, अलिक अझ अलिक बुझेँ, बाहिरी तत्त्वले खोजेको, बाहिरी तत्त्व भन्दा धेरै कुरा बुझ्नु पऱ्यो नि, त्यही अस्तिको राजावादी पनि बाहिरी तत्त्व हो, राजावादी त यही भित्र, होइन बाहिरी तत्त्व भनेको मैले मुलुक बाहिर भने होइन, अहिलेको व्यवस्था बाहिर, म त यो व्यवस्था बाहिर, व्यवस्था बाहिर, यो व्यवस्था मन पर्दैन नि मलाई राजावादीलाई, त्यो त स्वाभाविक हो नि, त्यस्तै हिजोका मानसिकता बोकेकाहरूलाई पनि मन पर्दैन, जिन्दगीभर एकात्मक सरकार भनेर बसिहाल्नु पर्दैन। त्यसको प्रतिनिधित्व कसले गर्छ? प्रतिनिधित्व विभिन्न पार्टी हुन्छ, काङ्ग्रेसमा पनि छ, पूर्व हाम्रो नेकपामा पनि छ,
प्रधानमन्त्रीले अस्ति भन्नु भने युनिट हो यो कहाँ प्रदेश भनेर त्यो गलत कुरा बोल्नु यो युनिट होइन संविधान बनाउने हामी पनि हौ नि प्रधानमन्त्रीले बोले आज त लाछाप हुन्छ र एक्जिक्युटिभ उहाँ भने त एक्जिक्युटिभ त उहाँले त संविधान अन्तर्गत एक्जिक्युटिभ हो संविधान बाहिर एक्जिक्युटिभ हो र उहाँलाई त त्यो लागेको रहेछ नि उहाँलाई लाग्यो त्यही त भने पुरानो मान्छे यसले के सङ्केत गर्यो नि प्रदेश अब चल्दैन नेपालमा भन्ने सङ्केत गर्यो त्यस्तो प्रदेशलाई निकम्मा बनाउनको निम्ति धेरै कोसिस छ यो कोसिस प्रदेश आफैले नि गर्दैछ फेरि क्या ओहो प्रदेशमा गएर हेर्नुहोस् त टाई फुइँ कस्तो पिर्कामाथि बसिया छन् सलामी काका छन् उता झैलेर ढुइडुइ गरेका छन् केन्द्रको छ नि पदाधिकारीले जे जे गरेका छन् त्यही त्यही गर्नुपर्छ हामीले भनेका छन् त्यो प्रकारले हो र आमदामी छैन सेट भइसकेको छैन देश गरिब छ यो कुरा बुझ्दैन आच्या केन्द्रको चाहिँ अथवा सङ्घीय चाहिँ नि सभामुखले के गरे त्यही अनुसार गर्ने म नि सभामुख केन्द्रको मन्त्रीले के गरेछ म नि मन्त्री यहाँ भने देशको आमदामी बढाउने कुरा देशको चाहिँ आय स्रोत बढाउने कुरा देशलाई संरक्षण गर्ने कुरा देशलाई चाहिँ जनतालाई चाहिँ सुरक्षित गर्ने कुरा जनतालाई सुविधा दिने कुरा भन्दा बढ्ता त्यता लाग्यो त्यस कारणले दुईतिरबाट खतरा भयो दुई पाटेबाट कैँची हुन्छ नि कैँची कैँची मार हमला जस्तो हुने भयो प्रदेशलाई तलबाट पनि माथिबाट पनि दुवैतर्फ धार छ धार छ माझमा चाहिँ नि प्रदेश बस्यो प्रदेश बस्यो काटिने त उही भयो त्यसो भएको हुनाले अब मेरो आग्रह छ सङ्घलाई पनि प्रदेशलाई पनि विचार गरेर अब काम गरौँ प्रदेश के डिलिट हुँदैछ डिलिट त कसरी होला र डिफङ हुनसक्छ डिफङ्ट भएपछि त के हुन्छ भने जस्तो तपाईँ हामी कपाल लामो हुन्छ नि पालिराख्दैनौँ नि काट्छौँ त हो एउटा डार्विनको सिद्धान्त छ नि उपयोग नहुने अङ्ग बिस्तार बिस्तार लोप हुन्छ लोप त्यस्तो गराउन खोजिहाल्छ प्रधानमन्त्रीको त्यो नियत छ त्यो मलाई थाहा भएन प्रधानमन्त्रीको थाहा भएन काम गराइ उहाँले युनिट भनेको हुनाले चाहिँ त उहाँले युनिट भनेको त गल्ती छ मैले भनिदिएँ डाइरेक्ट देखेको म प्रधानमन्त्रीको विरोधी होइन तपाईँलाई फेरि प्रश्न गरौँ नै प्रधानमन्त्री हामी कोही पनि विरोधी होइन म प्रधानमन्त्री धेरै चाहिँ नि सुझबुझ भएको मान्छे हो तर उहाँले गरेका कामहरू मिलेन भने त मिलेन भन्न पाउनु पऱ्यो नि नत्र किन सांसद भा यो कर्णाली घटना किन नेपाली भा यो कर्णाली घटनाले चाहिँ के सङ्केत गर्यो कर्णाली घटना पनि फुट्दैछ भनेर सङ्केत गर्यो कि कर्णाली घटना पनि स्याम्बोलिक जस्तो देखियो एउटा चाहिँ नि नमुना दिएको नमुना हेर है तिमीहरूले सङ्घमा जसरी अविश्वास भनेका छौ प्रदेशमा पनि अविश्वास हुन्छ अनि प्रदेशमा त के लागेको थियो होला कसैलाई भने एमाले र माओवादी दुई फ्याक हुन्छ पूर्व पूर्व भन्ने लागेको थियो त्यो त होइन भने मैले अघि भने अब त्यस्तो हुँदैन अब मेरो नेता झलनाथ खनाल अब मेरो नेता माधव नेपाल अब मेरो नेता खड्गो ओली अब मेरो नेता प्रचण्ड भन्ने बेला हो कहाँ चाहिँ नि हिजोको माओवादी माओवादी एकातिर हिजोको एमाले एमाले एकातिर भन्ने छ त यो अहिले कर्णालीले देखाइदियो त्यो कुरा हो अहिलेकै सकस यसै गरी रहिरह्यो भने पुष्पकमल दाहाल प्रचण्ड यही सकस सहेर घाँटी अठ्याइरहेको छ तै पनि अह अह गरेर बसिराख्छन् त होइन पुष्पकमल दाहालले कहिलेकाहीँ भने मैले संसदमै सुने हो मैले प्रधानमन्त्री बनाउनु बाँकी अब एमालेभित्रका नेतामा जम्मा वामदेव बाँकी रहे त्यो हैसियतका नेताहरू भन्नुभयो त उहाँले ओपन भने रोस्टमबाट भने तर उहाँलाई सांसदसम्म बनाउनको लागि पनि अब उहाँले त्यो के गरे त भने प्रधानमन्त्रीले आफै योग्य हुनुहुन्थ्यो नि बनाइरहनु भयो त त्यसमा हुनाले प्रचण्डको बानी नै के छ भने आफूमा केही नभए पनि यो सिस्टम अगाडि जाओस् तर प्रचण्ड आज त्यो ठाउँमा हुनुहुन्न नि हुनुहुन्छ उहाँ त कस्तोमा हुनुभयो भने केपी ओलीको सेकेन्ड म्यान हुनुभयो क्या अब केपी ओलीको सेकेन्ड म्यान होइन नेकपाको सेकेन्ड म्यान बनाउन कोसिस गरियो है तर नेकपाको सेकेन्ड म्यान भन्ने थिएन उहाँलाई बराबर राख्या हो तर अब केपी ओलीले बैठक डाकौँ भनेको दिन डाक्ने नडाकौँ भनेको दिन उहाँ डाक्न त्यो पार्टी फुट्ला भन्ने डर हो उहाँलाई हेर माया फेरि के छ प्रचण्डलाई पार्टी फुट्यो भने के गर्ने
तर नेकपा एमाले भने त डर्दै भएर बसिहाल्छ निर्वाचन आयोगमा. त्यसो त नेकपा माओवादी केन्द्र भन्ने नि दर्ता भयो, त्यो चाहिँ त्यो पनि दर्ता त भयो होइन, तर त्यो र त्यो अलिक फरक छ. त्यसलाई राम्रोसँग एनालाइसिस गरौँ. जो मान्छेले नेकपा माओवादी खोलिया छ त्यो प्रचण्डसँग बोलचालसम्म छैन. जसले नेकपा एमाले खोलिया छ त्यो त तपाईँले सारा सामाजिक सञ्जालमा देखिहाल्नु हो के भयो. त्यो पार्टी खोलेको कुरालाई एकछिन हेर्ने हो भनेदेखि पार्टी खोलेका अहिले त नेकपा माओवादी केन्द्र खोलेका साथीहरू पूर्व माओवादी भनौँ न यसलाई अलिक सजिलो भाषामा भन्यो भने प्रचण्डलाई एक दिन त्यो नेकपाको ठुलो घर छाडेर यतातिर हामीतर्फ मिल्न नआएको नि सुखै छैन त्यहाँभित्र उहाँलाई चाहिँ सकसभन्दा अर्को केही मिल्नेवाला छैन भने हुनसक्छ. बहुदलीय जनवाद पास हुन पनि सक्छ. जनताको जनवाद अहिले हामीले अङ्गीकार गरेका छौँ होइन, दुइटाको साझा एक्काइसौँ शताब्दीको चाहिँ नि पास हुनु पनि जनवाद पास हुनु पनि सक्छ त्यो कुरा. अनि जनयुद्धलाई कसरी हेर्ने, जनयुद्धको दृष्टिकोण कस्तो हो त्यो पनि एउटा सकारात्मक र नकारात्मक कुराको छलफल हुनसक्छ. यो त महाधिवेशनका कुरा हो. त्यसमा त ईश्वर पोखरेलजीहरूको प्रष्ट धारणा आइसकेको छ. ईश्वर पोखरेलजी मात्रै सर्वेसर आएन नि त. ईश्वर पोखरेलजी त अब सबै थौ मेरो नेतालाई भन्न नि गाह्रो. ईश्वर पोखरेलजीको त महाराज ज्ञानेन्द्रको क्याबिनेटमा पनि हुनुहुन्थ्यो होइन, त्यस कारणले उहाँहरू नै सर्वेसर होइन, उहाँहरू हाम्रो नेता हो. तर जम्मै कुरा उहाँहरूको कुरा लागु हुन्छ भने छैन नि. स्कुल विभागको प्रमुख हो, प्रमुख भएर हुँदैन नि. स्कुल विभागको प्रमुख त हो त, तर पार्टीको पूर्व महासचिव हो, तर सबै चिज उहाँकै त हुँदैन नि. अहिलेको उप प्रधानमन्त्री मन्त्री हो, देशको चाहिँ दोस्रो वरियताको मान्छे हो, मान्छे हो क्याबिनेटको. त उहाँ के भन्दै हुनुहुन्छ भने यो रको चिफलाई भेटेको भनेर प्रधानमन्त्रीको खिसी टिउरी अहिले ती मानिसले गरिरहेका छन् जो हिजो चाहिँ तिनका काखमा बसेर चाहिँ अरूलाई प्रहार गर्थे भनेर. हो, यदि उहाँले त्यस्तो भन्नु राम्रो होइन. यदि त्यस्तो हो भने त्यस्तासँग किन सहकारी गरे प्रश्न आउला नि. त्यस कारणले रसँग मैले अघि भने इन्डियाका धेरै थरी संस्थाहरूमध्ये कसैका कसैसँग रहेछ कसैका कसैसँग रहेछ भनेर पोलापोल गर्न खोजे हो. अघिको कुरासँग जोड्छु, यो प्रसङ्ग मिलेन नभन्नु होला. कसको कोसँग सम्बन्ध हुन्छ भनौँ न, भेडा भेडासँग बाख्रा बाख्रासँग भन्ने हाम्रो नेपाली उखान छ नि. हाम्रो सरकारको अथवा प्रधानमन्त्रीको चाहिँ भाजपासँग राम्रो रहन्छ भन्ने कुरा त देखियो नाकाबन्दी यतादेखिको. रसँग उहाँसँग राम्रो भने मतलब चाहिँ बिस्तारै अब रको डिजाइनमा चाहिँ सरकार चल्छ अथवा उसले दिएका सुझावका पुरियाहरू चाहिँ यहाँ खुल्न थाल्ने छन्. अब धेरै शङ्का गर्नु हुँदैन. हाम्रो नेपालको प्रधानमन्त्री नेपाल के अरे स्वतन्त्र रहनुहोस् हाम्रो शुभकामना छ. संलग्न परराष्ट्र नीति अवलम्बन गर्नुहोस्, नेपाल र नेपालीलाई चाहिँ नि ठुलो ठान्नुहोस् भन्ने हाम्रो आग्रह हो. हामी शङ्का गरेर होइन टाह दिने काम गर्नु हुँदैन. यसमा कन्सपिरेसी थ्योरीले चाहिँ के भन्छ, कन्सपिरेसी थ्योरी भनेको चाहिँ यो चाहिँ नि अहिलेको घटनालाई पारदर्शी गर्नु भएन भने मान्छेले अड्कल काटी प्रशस्त मौका पाउने. नेकपाभित्र विवाद देखिएको रको चिफ आएर भेटेर तत्कालै गएको पार्टी फुट्ने चाहिँ पार्टी फुट्ने भनेर चर्चा नेपालमा चलेको कतिपयले व्यवस्थामाथि प्रश्न गरेको बेलामा यो भेटको अर्थ त रहन्छ. अर्थ चाहिँ पक्कै होला होइन, त्यस कारण त मैले कुरा के भयो के गरेँ सामान्य कुरो गर्न आएका होइनन् विशेषै कुरा गर्न आएका हुन् भन्ने त अनुमान गर्ने कुरा हो. अब अन्त्यमा चाहिँ तपाईँसँग एउटा कुरा जान्नु मन लागेको, अब हिजो त यो पेरिस डाँडाको घरमा चाहिँ रातो स्टिकर टाँसे हुन्छ भनेर निस्केको बाबुराम भट्टराई, अस्ति उहाँले चाहिँ यो बुढी गण्डकी सवालमा चाहिँ प्रचण्डजीको पनि नाम मुछेर वर्तमान प्रधानमन्त्रीको नाम मुछेर शेरबहादुर देवाको नाम मुछेर 9 अरब घोटालाको कुरा गर्नुभयो. तपाईँ त्यत्रो महत्त्वपूर्ण समितिको सभापति हुनुहुन्छ, पार्टीमा पनि तपाईँले भनेको कुरा त अरूले नसुने नि प्रचण्डले सुन्नुहुन्छ, स्वयं वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, एउटा मुद्दै हालिदिँदाखेरि पनि यहाँ त धेरै ठुलो कुराहरू हुन्छ. यत्रो भ्रष्टाचारको किस्सामा यत्रो क्लू पाउँदाखेरि पनि तपाईँहरू त बडा मौन हुनुहुन्छ. फेरि यो पत्यारिलो कुरै परेन. बाबुराम भट्टराईको कुरा, बाबुराम भट्टराई पत्यारिलो कुरा गर्नुहुन्न नि. पूर्व प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्री त्यो बेलाको माओवादी पार्टीले बनाइदियो अथवा अब यहाँ पनि त डाक्टर भएर प्रधानमन्त्री भएन नि उहाँ, नेकपा अथवा कम्युनिस्ट भएर मात्रै प्रधानमन्त्री भए नि होइन नि उहाँ.
यो पार्टी भित्र रहेर अनि अन्य कारणहरू पनि धेरै थरी रहेर प्रधानमन्त्री भए. त्यसकारण प्रधानमन्त्री भएपछि सबै कुरा अकाट्य हुन्छ भन्ने छैन. उहाँको यो आरोपमा कुनै सत्यता भेट्नुहुन्न? यो चाहिँ उहाँको पूर्वाग्रही कुरा हो, ईर्षाको कुरा हो. प्रचण्डजीले आरोप लगाएको भएर विभिन्न प्रचण्डजीले मात्र किन, केपी शर्मा ओलीले त्यो पैसा खाएको भए बाबुराम भट्टराईबाट एउटा जाहेरी किन्न परे. केपी ओलीले पनि त 71 सालतर्तिर जब यो आयोजनाको बारेमा ठेक्कापट्टा चाहिँ तपाईँको फेरबदल गर्ने कुरा भयो, यहाँ गडबड छ भनेर त उहाँले पनि बोल्नु भएको. एउटा कुरा छ नि, गडबड भयो होला, ठेक्का त कसैले पाएन, ठेक्कै पाएको छैन, कसले पठाइदिने भने क्या. अब ल दिएकै होला एकछिन मानौँ, त बाबुरामले जाहेरी हाल्न के को डर? 9 अरब बाबुरामजीले जाहेरी हाले त एउटा अर्थ लाग्यो त्यो नि, चौरा भाषण गरे जस्तो हुन्छ र भने उनको सही छाप सहित जाहेरी दरखास्त सम्बन्धित निकायलाई कारवाही गरी पाऊ, प्रमाण यी छन्, तथ्य यो छ भनेर हाल्न नसक्ने नामर्द जस्तो भएन त्यो. वाइहात कुरा बोलेको भएन त्यो. किन यो पब्लिक स्टन्टको लागि मात्र होइन, पब्लिक स्टन्ट मात्र होइन, उनी भावावेशमा आए, ईर्षामा परे, पूर्वाग्रहमा परे र ह्याट्ट भुलिहाले. अब त्यसलाई कसरी मिलाउने लागिरह, यसको डिजाइनमा अलिअलि चाहिँ भारत पनि हुनसक्छ. यहाँका नेता खतम भयो भन्यो भने न सिस्टममा आघात पर्छ. त्यसपछि सिस्टम भत्काउने कोसिस, भत्काउने कोसिस अन्तर्गतको कुरा हो. तपाईँलाई धेरै धन्यवाद. मेरो पनि सबैलाई नमस्कार. आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद. आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण समितिको सभापति रामनारायण बिडारीसँग. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.